दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति मार्फत हामीले हाम्रा विभिन्न चाडपर्वहरू, संस्कार संस्कृतिहरूसँग सम्बन्धित भएर विभिन्न कार्यक्रमहरू हामीले देखाउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यो हामी माझ नजिकैको महान पर्व हरितालिका तीजको पाउन अवसरमा जुन हामीले 3 दिनसम्म विभिन्न क्रियाकलापहरू गरेर मनाउने गर्दछौँ, त्यसको तीजको 3 दिन मध्येमा एक दिन हामीले जुन दर खाने गरेर प्रोग्राम मनाउने गरेका छौँ र सोही दर खाने दिनको कार्यक्रम लिएर चाहिँ हामी प्रस्तुत यहाँ भएका छौँ। यो दर खाने दिन चाहिँ तीज हरितालिका तीजमा जल पनि ग्रहण नगरिकन निर्जला व्रत गर्ने जुन हाम्रो वैदिक परम्परा रहिआएको छ। र सर्वप्रथम भन्नुपर्दाखेरि यो हरितालिका तीज भगवती पार्वतीले श्री महादेव पति पाउनका लागि निर्जला व्रत बस्नु भएको वैदिक यो शास्त्रहरूमा उल्लेख रहेको छ। र सोही अनुसार चाहिँ यो पर्व सनातन कालदेखि नै हामी वैदिक सनातन धर्मावलम्बीहरूले मनाउँदै आएका छौँ र अहिले पनि हामीले यसरी आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामनाका साथमा यो व्रत बस्ने गरिन्छ। र अविवाहिता नारीहरूले चाहिँ यो व्रत आफूले चिताएको वर प्राप्तिको लागि कामनाका साथमा व्रत बस्ने यो हाम्रो चलन रहेको छ। र भगवती पार्वतीले पनि श्री महादेव स्वामी पाउनको लागि यो व्रत बसेका कारणले अहिले पनि हामी सनातन धर्मावलम्बीहरूले विवाह नभएका नारीहरूले राम्रो पतिको आफूले चिताएको वर प्राप्तिको कामनाका साथमा यो व्रतलाई एकदमै उत्साहपूर्वक लिने गरेका छन् भने विवाहिता नारीहरूले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामनाका साथमा यो व्रत लिने परम्परा छ। र यसका 3 दिनमा विभिन्न क्रियाकलाप गरेर हामीले मनाउने गरेका छौँ, जस अन्तर्गत पहिलो दिन हामीले दर खाने गरेका छौँ। र दरमा चाहिँ अघि भोलिपल्टको व्रतको लागि चाहिँ एउटा दरिलो तरिकाको खानेकुराहरू जुन पौष्टिक तत्त्वहरूले भरिएको खानेकुरा शुद्ध सात्विक रूपमा अघिल्लो दिन चाहिँ दिदी बहिनीहरूले मिलेर माइतीमा गएर यसरी यो दर खाने परम्परा छ। दरमा विभिन्न शुद्ध सात्विक र पौष्टिक तत्त्वले युक्त खाद्य पदार्थहरू खाएर भोलिपल्ट निर्जला रूपमा चाहिँ व्रत बस्ने परम्परा अनुसार यो दर खाने प्रचलन चलेको हो। र दरमा यसरी चाहिँ अघिल्लो दिन दिदी बहिनीहरू मिलेर माइतीमा गएर माइतीको निमन्त्रणामा दिदी बहिनी छोरी चेलीहरूले दर खाने गरेका छन्। र यसरी आज हामीले यो श्री शक्ति महिला समूहले आयोजना गरेको यहाँ दिदी बहिनीहरू मिलेर जुन यहाँ दर खाने कार्यक्रमको आयोजना गर्नुभएको छ र उक्त कार्यक्रमहरू यहाँहरूमा हामीले आज प्रस्तुत गर्न गइरहेका छौँ। श्री शक्ति महिला समूहको आयोजनामा तीजको 3 दिने कार्यक्रम अन्तर्गत आज दर खाने दिनको कार्यक्रम गरिएको छ। पाशुपत क्षेत्रका दिदी बहिनीहरूले धर्म संस्कृति र संस्कारको जगेर्नाका साथै समाजमा विभिन्न प्रकारका सेवामूलक कार्य गर्ने मूल उद्देश्यका साथ 2073 सालमा श्री शक्ति महिला समूह नामक संस्था खोलेर विभिन्न प्रकारका धार्मिक अनुष्ठानका साथै विभिन्न क्षेत्रमा सेवामूलक कार्य गर्दै आइरहेको छ। विभिन्न धार्मिक क्रियाकलापका साथै वैदिक सनातन धर्मका चाड पर्वहरू समेत सामूहिक रूपमा मनाउँदै आएका श्री शक्ति महिला समूहका दिदी बहिनीहरूले नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको व्रतको अघिल्लो दिन मनाउने गरिएको दर खाने कार्यक्रम विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आयोजना गरेका छन्। यसरी सामूहिक रूपमा दर खाने कार्यक्रमको आयोजनाका साथै नाच गान तथा मनोरञ्जनका लागि विभिन्न खेलको आयोजना गरेर दर खाने कार्यक्रम धुमधामसँग मनाएका छन्। नमस्कार, मेरो नाम सीता श्रेष्ठ खड्का हो। म चाहिँ श्री शक्ति महिला समूहको अध्यक्ष। यो चाहिँ हाम्रो पशुपति क्षेत्रको सबै दिदीबहिनी मिलेर होइन श्री शक्ति महिला समूह भनेर यहाँ खोलेको छौँ हामीले। अनि त्यही समुदाय र अब यसले चाहिँ यो संस्थाले चाहिँ नि अब पशुपति क्षेत्रमा हरेक यो अब धार्मिक सम्बन्धी यस्तो कार्यक्रमहरू अनि अब यो स्वास्थ्य सम्बन्धी सबै यस्तो यस्तो कार्यक्रमहरू गरिरहेको छौँ। र यो रमाइलो पनि गरौँ भनेर यो तीजका कार्यक्रम पनि राखेको हो। यसमा हामीले कति सालमा खोलेको? 73 सालमा खोलेको र सबै यहीँको दिदीबहिनीहरू पशुपति क्षेत्रकै हो। यसमा चाहिँ हामीले 60 जनासम्म हामी दिदीबहिनी
अनि यसको उद्देश्य चाहिँ नि अब यो पशुपति क्षेत्रमै भएको बेला चाहिँ धेरै जस्तो धार्मिक कार्यक्रमहरू हुन्छ अनि त्यसमा पनि अब यहाँ बिछडिएका महिला दिदीबहिनीहरूलाई तालिमहरू दिने अनि प्लस स्वास्थ्य सम्बन्धीहरू गर्ने सबैहरू यसो राखेको छ। हामीले चाहिँ नि अब धार्मिक कार्यक्रम भने त्यो भागवतहरू अनि यस्तो पनि राखेका छौँ। भागवत अनि संस्थामै तालिमहरू दिएका छौँ महिला दिदीबहिनीलाई। अनि पशुपति विकास कोषसँग समन्वय गरेर हामीले अनि पशुपतिभित्र यो के अरे हामीले स्वयंसेवक सबै कार्यक्रमहरू राखेको छ। अब यसलाई त अब सबै दिदीबहिनी मिलेर अब कार्यक्रम त धेरै छ हाम्रो। अनि अब यो पशुपति क्षेत्रमा भएर कोषसँग पनि समन्वय गर्नुपर्ने भएर हामीले यसलाई चाहिँ अब सुरु गर्नको लागि धेरै कार्यक्रमहरू छ, सुरु गर्दैछौँ। ओहो, म हिजो भर्खरै त्यहाँ विकास कोषको कार्यक्रममा एकजना गुरुले भन्नुभएको थियो यो चाहिँ डर होइन कि यो डर भयो भन्ने कुरो चाहिँ गर्नुभएको थियो। मैले चाहिँ त्यसरी नै बुझेको छु। अब यो डर खाने रमाइलो गर्ने त अब यो आफ्नो पहिल्यैदेखिको परम्परा पनि हो, सबै मिलेर होइन यो धार्मिक संस्कृति यो बचाउनलाई पनि गर्नुपर्छ। तर आफ्नो सबै इज्जत राखेर आफ्नो दिदीबहिनी अब गर्न पायो भने अब सबैले थाहा छ यो त होइन अब के भन्ने। अनि अब मैले भने नि यो डर होइन कि डर जस्तै भयो। अनि त्यही भएर मैले त्यही भन्छु, डर जस्तै भएको छ यो चाहिँ। हजुर त्यही हो। अब यहाँ दिदीबहिनीहरू सबै बस्नुहुन्छ, मैले चाहिँ के सुझाव दिन्छु भने अब यस्तो रमाइलो गर्नुहोस् तर आफ्नो इज्जत राखेर आफ्नो इज्जतको पनि ख्याल राख्नुहोस् होइन। सबै दिदीबहिनीहरूको पनि ख्याल राखेर यो तीजलाई मनाउनु होला। पौराणिक कालमा हिमालयकी पुत्री पार्वतीबाट सुरु भएको मानिने तीजको परम्परा निकै पुरानो छ। हरितालिका तीजको व्रत पवित्र मन वचनका साथ बस्दा अविवाहिताले चिताएको वर पाउने तथा विवाहिताहरूले आफ्ना पतिको दीर्घायु तथा सुस्वास्थ्य प्राप्त गर्ने परम्परागत मान्यता छ। देवादिदेव श्री महादेवलाई नै पतिका रूपमा प्राप्त गर्ने भगवती पार्वतीको चाहना र तपस्या विरुद्ध पिता हिमालय पर्वतले भगवान विष्णुलाई विवाह गरिदिने कुराको विद्रोह गर्दै पार्वतीका साथी सङ्गीहरूले जङ्गलमा लगेर लुकाएर राखेको हुनाले यसलाई हरितालिका भनिएको हो। म सरिता मिश्र, म पेसाले तबलावादक हुँ अनि यस श्री शक्ति महिला समूहको चाहिँ उपाध्यक्ष हुँ। यो संस्थालाई चाहिँ परपर गएका दिदीबहिनीहरू जो चाहिँ घरमा बस्दाखेरि होइन अब कहाँ जाउँ के जाउँ एउटा चाहिँ धार्मिक भावनाले पहिल्यैदेखि उहाँहरू अब पशुपतिको जलरीमा हुर्केको मान्छेहरू पनि छरिएका दिदीबहिनी थियो नि। अब यो श्री शक्ति महिला समूहले सबैजना एकत्रित भयो र अनि यो यही एउटा एकत्रित बलले धेरै कार्यहरू गर्नलाई हामीलाई प्रेरणा मिल्यो। सबैको शक्तिले एकजनाको भन्दा धेरैजनाको शक्तिले प्रेरणा मिल्यो र हामी सबै दिदीबहिनी यसरी यहाँ भेला भएका। यो चाहिँ हामीले कसैसँग डोनेसन लिएर चलाएको संस्था होइन। यो चाहिँ हाम्रै दिदीबहिनीहरूले हाम्रो आफ्नै आर्थिक हामीले महिनै पछि के पैसाहरू उठाउँछौँ र हाम्रो त्यो उठेको पैसा जहिले पनि सत्कार्यमा लगाउने भन्ने हाम्रो अध्यक्षज्यूको पनि त्यही सङ्कल्प थियो होइन। अनि हामीले आजसम्म पनि त्यसरी नै गरिरहेको छौँ। आज तीजको दरमा पनि हामी आफ्नै पैसाले नै मनाइरहेछौँ सानो कार्यक्रममा। एक त हामी सबैजना शैवी हौँ, पशुपति क्षेत्रमा हुर्किया बढे र हाम्रो कारणले गर्दाखेरि चाहिँ एउटा वातावरण पवित्र होस् र अनि सबै मान्छेमा एउटा जनजनमा चाहिँ एउटा धार्मिक भावनाको विकास होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू राखेको होइन। मलाई चाहिँ महिला अगाडि पछाडि भन्ने कुरा लाग्दैन, किनभने यो जेन्डरको कुनै पनि भूमिका हुँदैन, विद्वतामा पनि जेन्डरको कुरा आउँदैन होइन। जस्तै म एक मात्रै नेपालमा तबलावादक थिएँ र म हिजो साढे अस्ति मात्रै एउटा प्रोग्राम थिएँ, मेरो थुप्रै बहिनीहरू आइसके। महिलालाई मौका दियो भने उसले जे पनि गर्न सक्छ। अब हामी केटाकेटी हुँदाखेरि जसरी हिमाजीले मलाई बुम समातेर क्वेसन आन्सर गर्न भने त्यस्तो वातावरण त्यो बेला थिएन नि त हिमाजी। अब तपाईँ हामी अब सबैजना इम्पावर हुँदैछ बिस्तारै। सञ्चार माध्यममा थोरै महिलाहरू थियो नि पहिला होइन, अब अहिले सबैजना आए नि, किनभने मौका चाहियो, घरको मान्छेहरूको प्रोत्साहन चाहियो। महिलाहरूले गर्न नसक्ने चाहिँ केही छ जस्तो लाग्दैन मलाई चाहिँ यो भगवानको यो चाहिँ सात्विक पर्व हो जुन चाहिँ 3 बजेसम्म दर खाने पहिलाका हाम्रो आमाहरूले होइन। त्यसपछि सात्विक खानाहरू खाने अनि त्यसपछि भगवान भोले बाबाको अखण्ड नाम जप गर्ने। पार्वतीले पनि त्यसै गर्नुभएको थियो होइन। त्यो जप गरेर आफ्नो मन शुद्धि गर्ने, माला जपेर हुन्छ कि भगवानको नाम जपेर हुन्छ कि त्यो वर्षको एक दिन यसरी जपेर बिताउनु पर्ने ठाउँमा अब अहिले यो खानपिनमा बढी सबै अब हरेक कुराको विकृति छ, यसमा मात्रै होइन हरेक धार्मिक उसमा होइन। तर चाहिँ महिलाहरूमा आफै अवेर आउनु पर्यो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुराको उहाँहरूलाई चेतना भएको मान्छेहरूले नै यो विकृतिहरू भइरहेछ नि त।
गाउँका मान्छेहरूलाई हामीहरू जस्तो मिडल क्लासहरूलाई चाहिँ कहिले पनि यो कुराहरू एउटा त्यो लाइन क्रस गर्ने हामीसँग त्यो क्यापासिटी छैन नि। तर जो बुझिया छ सोचिया छ नि उनीहरूले गरिरहेको छ, मैले देखिरहेको छु त्यो फेसहरू के। तीजको चाहिँ खास तीजको नामै कसरी रह्यो भने नि पहिला परापूर्व कालमा अब शिवजीको त आदि अन्तै छैन, उहाँ जन्मिनुभयो बिहा गर्नुभयो भन्ने कुरा त्यो त एउटा मिथकु मात्रै जस्तो लाग्छ मलाई है। अनि सतीदेवी अग्निमा हाम्फालिसकेपछि पार्वतीले सतीदेवी शिवजी स्वामी पाऊँ भनेर अनि विष्णुसँग बिहा गरिदिन लाए नि उहाँलाई होइन। अनि त्यो बेलामा उहाँको साथीहरूले पार्वतीलाई लगेर जङ्गलमा लुकाउन लान्छ, हरेर लान्छ के पार्वतीलाई। अनि हरेर लगेको भएर यो हरितालिका तीज भएको। अनि त्यसपछि उहाँले त्यहाँ बसेर अखण्ड अविच्छिन्न शिवजीको नाम जपेर अनि उहाँले अब शिवजी गाँजा खाने होइन कि त्यो चिज तत्त्व, अनि उहाँले चाहिँ त्यो चिज शिव तत्त्वलाई प्राप्त गर्नलाई उहाँलाई चाहिँ सखीहरूले हरेर लगेर होइन उहाँले त्यो शिव तत्त्व प्राप्त गर्नुभएको दिन भएको भएर हरेक महिलाले त्यो राम्रो कोही पाऊँ भनेर व्रत बस्ने होइन कि सत्यम शिवम सुन्दरम होइन, सत्यम शिवम सुन्दरमको चाहिँ प्राप्ति होस् भनेर यो हरितालिका तीजको व्रत बस्ने चलन हो त्यो बेलादेखिको। अब अहिले यसको व्याख्या विभिन्न एउटा बाजेले एउटा व्याख्या गर्छ, अर्को बाजे यो चाहिँ तपाईँले शिवपुराणमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। होइन मन्दिरमा टाउको फोराफोर गरेर दर्शन गर्नुभन्दा आफ्नो नजिकको भगवान् शिवजी त एउटा निराकार रूपमा हुनुहुन्छ, उहाँलाई दर्शन गर्ने र सबैभन्दा ठुलो कुरा त हेमाजी आफूभित्र रहेको शिवजीको दर्शन नै ठुलो कुरा जस्तो लाग्छ मलाई। त्यो भौतारिनुभन्दा आफूभित्र जुन शिवजी छ सबैसँग शिवजी हुनुहुन्छ होइन, तर त्यो खोज्नलाई टाइम लाग्नु पर्यो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो हुल गरेर लाइन बसेर दर्शन गरेर एकदम बेलपत्र चढाएर शिवजी जुरुक्क उठेर तथास्तु भन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। हेर्नुहोस् जसले खान्छ नि त्यो उसैलाई हो होइन। र जब मान्छेलाई यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुराको डिसिप्लिनभन्दा बाहिर जान्छ नि, जस्तै रावणले सीतालाई त्यसै हरेको होइन नि, उहाँको एउटा डिसिप्लिन थियो नि हो। यो कुरा यो लिमिट क्रस भएपछि यसको दण्ड पनि आफसे आफ आउँछ भन्ने लाग्छ हेमाजी। अब सबै दिदीबहिनीहरू भगवान्को शिव तत्त्व प्राप्त गर्नको लागि अब छिन्न भगवान्को नाम जप्नुहोस् बस्नुहोस्, बुढाको लागि पनि व्रत बस्या भनेर उहाँहरूलाई पनि खुसी पार्नुहोस्। हेमाजी पनि बस्नुहुन्छ यसपालि पहिलोपल्ट। अनि आनन्दित हुनुहोस्, धेरै कुराको सोप नगर्नुहोस्, एक दिन सबै दिदीबहिनी जम्मा हुनुहोस्, मन पराए चिज पकाएर खानुहोस्, श्रद्धा भगवान्प्रति श्रद्धा गर्नुहोस्, सहजसँग मनाउनुहोस्, प्रेम गर्नुहोस्, यही हो। हस् धन्यवाद। साथीहरूद्वारा हरण गरिएकी भनेर हरितालिका नाम रहन गएको हो। सम्बन्धहरूलाई सुधार गर्ने, यसलाई अझ प्रगाढ बनाउने तथा सम्बन्धमा रहेका मनमुटावलाई प्रेममा बदल्ने पर्वका रूपमा यो तीज पर्वलाई लिने गरिन्छ। अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। पुराना भाका र शैलीका गीत गाउने, पानी नपी व्रत बस्ने, पञ्चमीको पूजापछि कर्कलो खाने जस्ता परम्परागत संस्कार हामीसँग छ। तीजका गीतमा छोरा छोरी बीचको विभेद, पीडा, सासु बुहारीको कसकस, दुःख, ईर्ष्या आदि विषय समावेश हुने गरेकोमा अहिले तीजका गीतमा विषय पनि परिवर्तन भएका छन्। सांस्कृतिक मान्यता स्वरूप महिलाहरू गीत गाउँदै नजिकैको मन्दिर वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउँछन्। नेपाली समाजमा यो पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट हुन्छ। महिलाहरूको महान पर्व तीजको अघिल्लो दिन आज दर खाने चलन छ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली वैदिक सनातन नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ।
तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्व भएका खानेकुरा खाने चलन चलेको हो। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चीज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्व कालमा भगवती पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उहाँको कामना पूरा भएको विश्वासका साथ अविवाहिता नारीले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। शाब्दिक रूपमा दरो या बलियो भन्ने बुझिने दर शब्द हाम्रो अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने गर्दछ। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गरेर मात्र खाना पाउने प्रावधान भएको अवस्थामा राति आडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन रहेको र यही चलन अहिले आएर दर भएको बताइन्छ। यसरी नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। दरमा ढकने आलुदम, आलु कबाब, दूध, कुरौनी, फलफुल, मिठाई लगायतका आडिला कुराहरू ग्रहण गर्ने चलन छ। विवाहिता चेलीका लागि दरको महत्व विशेष रहने गर्दछ। माइतीको निम्तोमा दर खान पुगेका चेलीहरू आजको दिन आमा, हजुरआमा, भाउजूहरूको स्नेहमा लुटपुटिँदै घरको कुनै सुर्ता नराखी खाने अनि रमाउने गर्दछन्। आज भोलि महिनौं अघिदेखि नै दर खाने र रमाइलो गर्ने चलन बढ्दो छ। तीज भन्दा एक दिन अगाडि मात्रै हाम्रो परम्परागत दर खाने चलन रहिआएको मान्यता छ। तीज एउटा संस्कार मात्र नभई सभ्यता पनि भएकाले यसलाई नारीवादी चाडका रूपमा हेर्ने गरिन्छ। आमा, छोरी, बुहारी, सासू, आमाजू, दिदी, बहिनी लगायत सम्पूर्ण महिला नाता गोताको साझा चौतारीका रूपमा तीज पर्वलाई लिन सकिन्छ। तीजका अवसरमा वैदिक सनातन परम्परा, संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो वस्त्र, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरेर तीजको दिनमा निराहार व्रत लिएर मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ। म शोभा खतिवडा। हाम्रो समूह चाहिँ होइन खास सेवामूलक हो, कुनै के अरे नहामूलक होइन। हामी विभिन्न के अरे दर्शन गर्न आउनेहरूलाई एकदम सरल तरिकाले दर्शन होस् भन्ने चाहन्छौँ, भोलिन्टियर गर्छौँ होइन। अनि के अब घाउ चोट लाग्यो भने हामी तुरुन्त स्वास्थ्य उपचार हामी गरिदिइहाल्छौँ, तुरुन्त गरिदिइहाल्छौँ। हाम्रो त्यो पनि अहिले योजना भइरहेछ होइन। अनि के अरे हेल्थ राख्ने योजना भइरहेछ हाम्रो चाहिँ नि। अब जो हाम्रो सेवामूलकै कार्यक्रम भइरहेछ अहिले। हाम्रो चाहिँ फर्स्टमा त हाम्रो भागवत, त्यसपछि विभिन्न मठ मन्दिर चाहिँ हामीले सफा सुग्घर गर्ने हाम्रो योजना पनि छ, हामी गरि पनि रहेका छौँ होइन। हजुर हजुर, तारा माताजीले भन्नुभयो होइन, माताले सबैजना माताले भन्नुभयो, हामीले माताजीले नै लाछौँ। अब लाइले माताले लाउने हो। हामीहरू महिलाहरू भएर, शक्ति महिला समूह भएर महिलाले अगाडि बढ्नु पऱ्यो नि होइन र। तीजको बारेमा त यो तीज भन्ने कुराहरू होइन, हरितालिका तीज भन्छ होइन। सधैँभरि हराभरा हुने होइन, विभिन्न थरीथरीको हराभरा हुने, मन पनि हराभरा हुनुपर्छ। त्यसरी नै जुन अब साउन मास भदौमा हराभरा हुन्छ नि के अरे, त्यस्तै गरी हाम्रो मन पनि हराभरा हुनुपर्छ। सबैलाई समान रूपमा हेर्नुपर्छ र सबैलाई चाहिँ नि राम्रो हुनुपर्छ। त्यो हराभरा भयो भने जहिले पनि ह्याप्पी हुनु पाइन्छ हामीहरू होइन। होइन गहना डाँडा तीज कहिले पनि मनाइँदैन, आफ्नो जसरी त्यो लाउने हो। हामी हुने खाने लाउँ होइन, नहुने कति दुःख छ हेर्नु त। हामी लाएको देखेर गाउँघरतिर कति गाह्रो छ। दर खान्छौँ हामीले, उहाँ खान पाएर मान्छे बसिरहेछन्, भोक भएका छन्, यहाँ महिना अगाडिदेखि दर खाइरहेछन् होइन। तर उनीहरूलाई हेर्छन्, टल्ल हेर्छन्, हामी त खाइरहेछौँ नि, उहाँलाई कति गाह्रो छ उहाँहरूलाई। म त्यही भन्छु, त्यस्तो चाहिँ विकृति नहोस् भन्छु म। हामी चाहिँ नि दिदीबहिनीहरू होइन, हाम्रो भनौँ न अब सनातनीहरू चाहिँ नि एकदम बढी तडक भडक गर्नु हुँदैन। आफ्नो सिम्पल तरिकाले चाहिँ हामीले तीज मनाउनुपर्छ होइन, गहना लाएर होइन। अब अलिकति चोखो मिठो खाने हो त्यो दर खाने भनेको होइन। तर यस्तो के अरे महिना दिन अगाडिदेखि दर खाने चाहिँ हाम्रो त्यो चलन पनि होइन, खाना नै हुँदैन। त्यो भन्छु, नखानु होला दिदीबहिनीहरू भन्छु म त। अन्तमा चाहिँ सबैलाई राम्रो होस् होइन, सुखमय होस्, मनले इच्छा कुरा पुगोस्, भगवान् शिवले राम्रो गरून् र सबै दिदीबहिनीहरूले ह्याप्पी तीज भन्न चाहन्छु। मनका गुनासो खोल्दै धक फुकाएर नाचगान गर्ने मौका पाउने भएकाले यो पर्व नेपाली महिलाको आत्मीय पर्व हो, जसको पर्खाइमा उनीहरू बेग्र हुन्थे।
यद्यपि आजको पुस्ताले देख्ने तीज पहिलेको तुलनामा निकै फरक छ। नमस्ते, म गायत्री भण्डारी, म वडा 8 को बुहारी हुँ है। मतलब हाम्रो श्री शक्ति महिलाले चाहिँ यस्तो गर्दैछ कि जुन कुरा हाम्रो कति 58 सालमा हैन 59 होइन 59 सालमा हामीलाई विकास कोषले घर उठाएर हामी लथालिङ्ग भएको थियौँ। कोही कता भएको थियौँ। तर अहिले हाम्रो श्री शक्ति महिलाले हाम्रो दिदी बहिनी बुहारीहरू सबैलाई एकजुट बनाइदिएको छ। यसमा धेरै खुसी छौँ हामी। अहिले हामी कोही कता भएको मान्छे सबजना एकै ठाउँमा आइपुगेका छौँ। यसरी नै तीज मनाउनु पाउँछ, चाडबाड मनाउनु पाउँछौँ, हामीले यहाँ भोलिन्डर गर्न पाउँछौँ। अब पशुपतिमा अब तीज आउँदैछ, तीजमा हामी भोलिन्डर गर्छौँ। साउनको सोमबार 5वटा सोमबार गयो, त्यसमा पनि हामीले भोलिन्डर गरेको थियौँ। अब जुनसुकै कार्यक्रम होस्, जुनसुकै पशुपतिमा जुनसुकै कार्यक्रम भयो भने, जुनसुकै पर्व भयो भने हामी श्री शक्तिले एकजुट भएर हामीले प्रोग्राम गरि नै रहेको छौँ र गर्नेछौँ। तीजको बारेमा भन्दैन, अब पार्वती माताले चाहिँ शिवजीलाई पाऊँ भनेर उहाँले व्रत बस्नु भएको थियो होइन। अनि त्यस भएर उहाँले शिवजी पाउनु भएको थियो होइन। अब उसले त्यही अनुसारले अब हामी पनि अब बिहे नगरेको महिलाहरूले चाहिँ शिवजी जस्तै वर पाऊँ भनेर व्रत बसौँ। हामी चाहिँ अब हाम्रो स्वामीहरूको रक्षा होस्, राम्रो होस्, प्लस हामी पनि राम्रो हौँ होइन। अब स्वामीको राम्रो भएपछि हामी चाहिँ राम्रै भइहाल्छ होइन। त्यो त दीर्घायोस् भनेर चाहिँ त्यो गर्दछौँ। तीजमा चाहिँ अब अहिले भनौँ न तपाईँको, अब अहिले दिदीबहिनीहरूको अब अस्ति भाइरल पनि भएको छ। त्यो के हो डान्सले के भनेर भाइरल भएको छ। त्यस्तो प्लिज नगरिदिनु होला। आफ्नो सभ्यतालाई लिइदिनु होला। आफ्नो सभ्यता के हो, तीज भनेको के हो बुझिदिनु होला सबै दिदीबहिनीहरूले। त्यही अनुसारले हामीले चल्नुपर्छ। परम्परामा मान्छेहरूले कस्तो राम्रोसँग डान्स नाच्थे, गाउँथे, रातभरि दर खान्थे, कति रमाइलो गर्थे। अब अहिले त कति त्यो नराम्रो विकृति बढेको छ नि होइन। प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला। मेरो नमस्कार छ सबै दिदीबहिनी दाजु, सबै बुहारी चेली छोरीबेटीहरू सबै हाम्रो नेपाली दिदीबहिनीहरूलाई होइन। त्यस्तो चाहिँ नगरिदिनु होला। हाम्रो संस्कृतिले हाम्रो उसले के मागेको छ त्यो मात्रै दिनु होला। त्यो भनेर म चाहिँ त्यो गर्दछु। र प्लस पशुपतिमा आउने बेलामा गहना यस्तो लगाएर चाहिँ त्यो नगरिदिनु होला। गहना लगाउँदा शिवजी खुसी हुँदैन, गहना लाउँदामा कोही हाम्रो श्रीमान पनि खुसी हुँदैन। झन् हामीलाई कस्तो त्यो पर्छ, श्रीमानहरूलाई कति त्यो हुन्छ, टेन्सन हुन्छ होइन। त्यो चाहिँ नगरिदिनु होला भनेर विनम्र गर्दछु। हजुर, हस्, धन्यवाद। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शनको टेलिभिजनको विशेष प्रस्तुतिमा रहनु भएको छ। र यस प्रस्तुतिमा हामीले आज विशेष गरी जुन हामी माझ वैदिक सनातन धर्मावलम्बीहरू विशेष गरी नेपालीहरूले मनाउँदै आएको तीज पर्वको यो पूर्व सन्ध्यामा जुन दर खाने दिन को जुन कार्यक्रम रहेको छ उक्त कार्यक्रम यहाँहरूमा आज हामीले प्रस्तुत गर्यौँ।
दर्शकवृन्द अहिले पछिल्लो समयमा यो दर खाने जुन हाम्रो परम्परा रहेको छ यसमा केही विकृतिहरू पनि हामीले भित्रिएको पाएका छौँ, जसअनुसार हामीले महिनौँ दिनदेखि नै दर खाने परम्परा बसालेका छौँ र यो दर आफ्नो अनुकूलता अनुसार केही अगाडिदेखि खाए पनि यसमा जुन प्रयोग हुने खाद्य पदार्थहरू छन् त्यसमा चाहिँ हामीले शुद्ध सात्विक पदार्थहरू चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ, किनभने हामीले भगवानको चाहिँ व्रत बसिरहेका छौँ र हामीले त्यसको लागि आफ्नो तन मन आत्मा हामीले सबै कुराहरू शुद्ध राख्नु अत्यन्त जरुरी रहेको छ र जसले गर्दाखेरि हाम्रो व्रत पनि सफल हुन्छ, फलीभूत हुन्छ र हामीले साँच्चीकै चिताएको कामनाहरू पनि पुरा हुनेछन्। र यसरी पछिल्लो समय जुन दरमा खाना हुने नहुने विभिन्न प्रकारहरू र पेय पदार्थहरू पनि जुन प्रयोग हुने यसमा उच्छृङ्खल भड्किदो कुराहरू पनि समावेश हुँदै आएका छन् र यी कुराहरूलाई चाहिँ हामीले सुधार गर्नुपर्छ, किनभने हामी वैदिक सनातन धर्मावलम्बी हौँ र हाम्रो संस्कार संस्कृति नै हाम्रो पहिचान रहेको छ र हाम्रो संस्कार संस्कृतिमा हामीले एकदमै शुद्ध सात्विक सहज र सरल तरिकाले मनाउनु नै उचित हुनेछ। यो सबैको लागि चाहिँ सहज होस्, सरल होस् र सबै यसमा समेटिन सकुन्। हामीले जुन हुने खाने वर्गले हुँदा खाने वर्गहरूलाई पनि समेटेर हामीले दरको कार्यक्रमहरू पनि आयोजना गर्न सक्छौँ र यो यसरी कार्यक्रमको आयोजना गरेर दर मनाउनु आफैमा राम्रो पक्ष हो, तर यसमा चाहिँ भड्किलो गर्ने पेय पदार्थहरूको प्रयोग गर्ने लगायतका विकृतिहरू हामीले यसमा चाहिँ प्रदर्शन गर्नु हुँदैन। कसैले खानेले आफ्नो तरिकाले आफ्नै परिवारमा सीमित भएर घर परिवारभित्र बसेर आफ्नो रुचिअनुसारको खानाहरू खान सक्नुहुन्छ, तर यसरी जुन समाजमा प्रदर्शन गर्ने क्रियाकलापमा हामीले अत्यन्त सजग हुनु जरुरी छ र हामीले यो कार्यक्रमहरू विभिन्न कार्यक्रम मार्फत चाहिँ हामीले सन्देश पनि दिइरहेका हुन्छौँ र हामीभन्दा भावी पुस्ताहरूले पनि यी कुराहरूलाई ग्रहण गर्ने हुँदाखेरि हामीले अग्रजहरूले चाहिँ यसप्रति विशेष ध्यान दिनु जरुरी छ। र 30 को 3 दिनमा हामीले विभिन्न क्रियाकलाप गरेर मनाउने क्रममा प्रथम दिन हामीले जुन दर खाने गर्दछौँ र भोलिपल्ट हामीले निर्जला निराहार अथवा चाहिँ फलाहार गरेर 30 को व्रत बस्न सक्छौँ। यसमा चाहिँ निर्जला भएर नै व्रत बस्नुपर्छ भन्ने कुनै बाध्यता छैन, हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्दै यसमा व्रत बस्न सक्छौँ र देवादिदेव श्री महादेवको व्रत बस्नु भनेको उहाँको गुणलाई चरित्रलाई जीवनमा उतार्नु पनि नितान्त आवश्यक रहेको छ। हामीले परोपकारी बन्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, शुद्ध सात्विक रूपमा चाहिँ हामीले व्रत बस्न सक्छौँ र अन्तिम दिन चाहिँ जुन पञ्चमीको दिनमा हामीले विभिन्न यो ऋषिहरूको पूजा गरेर ऋषि पञ्चमी पनि भनिन्छ, पञ्चमीको दिनमा हामीले ऋषिहरूको पूजा गरेर आफ्ना अग्रज ऋषिहरू जसको सन्तानको रूपमा हामी रहेका छौँ र हाम्रो नाममा पनि हाम्रो गोत्रहरू हाम्रो ऋषिहरूसँगै जोडिएको छ। यसरी पुरुषहरूले ऋषि तर्पणी भनेर जुन जनै पूर्णिमामा मनाउनुहुन्छ भने महिलाहरूले ऋषि पञ्चमी भनेर यस तीजमा चाहिँ आफ्नो ऋषिहरूलाई अग्रजहरूलाई सम्झिने गरेका छौँ र तीजको मौलिकतालाई बुझेर हामीले यसलाई मध्यनजर गरेर हामीले मनाएको खण्डमा यो हाम्रो लागि लाभदायक हुनेछ र भावी पुस्ताले पनि यसबाट राम्रा कुराहरू ग्रहण गर्नेछन् भन्ने यहाँहरूमा आज विनम्र निवेदन गर्दै आजको प्रस्तुतिबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। Sorry.
It's